जनार्दन शर्मा र शक्ति बस्नेतले पनि यो घटनालाई काहीँ न काहीँ मोड्न खोजेको छ र यसरी मोड्नु खोड्नुको पछाडिको रहस्य के हो कि उहाँहरू आफै त्यसमा सबल हुन भएकोले आफू चाहिँ सुरक्षित हुनको लागि त्यो गरेको हुनु पर्यो। त्यहाँ जो मान्छेले चाहिँ लासपछि चाहिँ उठाउँदाखेरि देख्यो उसको आँखा फुटाएको छ, उसको दाँत भाँचेको छ। खोलामा आफै हामफालेको मान्छेको दाँत भाँच्छ, खोलामा चाहिँ जिउँदै हामफाले मान्छेको पेटमा पानी हुन्छ। के अरे केही दिनपछि त्यो म्याच सकेपछि उनीहरू धरोटीमा रिहा हुन्छ। त्यहाँ सायद एउटा चाहिँ असाध्यै निमुखा बोल्न नसक्नेलाई होइन के अरे बलिको बोको बनाउनलाई उसलाई त्यहाँ चाहिँ केही दिन राख्ला, भित्रबाट यसको न्याय हुन सक्दैन। त्यस कारणले यसको लागि छुट्टै नागरिक आयोग गठन गर्नु पर्यो। त्यो नागरिक आयोगको प्रमुख चाहिँ उच्च जाति हुनु भएन, त्यो कि दलित हुनु पर्यो कि जनजाति हुनु पर्यो कि मधेसी हुनु पर्यो। अनि डक्टर पोस्टमार्टम गर्ने डक्टरले भन्ने हो, त्यहाँको डिएसपीले भन्ने हो। त्यो डिएसपीले चाहिँ त्यो पोस्टमार्टम त गर्दैन होला नि। त्यस कारणले नितान्त सत्य तथ्यको खोजीमा गयो। त्यो पत्रकार चाहिँ सत्य तथ्य चाहिँ पायो भने उसले चाहिँ निडरबारे सबै कुरो चाहिँ भण्डाफोर गर्छ भने उसलाई लाग्यो। जनार्दन शर्मा पूर्व गृहमन्त्री जस्तो मान्छेले संसदमा त्यत्रो जनताको चाहिँ प्रतिनिधिलाई चाहिँ जुन प्रकारको रिपोर्टिङ दियो नि, त्यो रिपोर्टिङ अनि त्यहाँका प्रहरीले भनेका कुराहरू, त्यहाँको जनताले देखेको लासको चाहिँ जनताको मनोबल जित्ने, जनताको चाहिँ कुराहरू जित्ने चाहिँ कामहरू गर्नु पर्यो। त्यही कारणले यो भौतिक संरचनामा के अरे क्षति पुर्याउनु भन्दा पनि सामाजिक चाहिँ कुरीति कुसंस्कार भनौँ न रूढिवादी संरचना भत्काउनेतिर चाहिँ उहाँ लाग्नुभयो भने जनताको विश्वास खेल्ने, रन्डीबाजी खेल्ने, भ्रष्टाचारीहरूले कालो मौसो दल्छ भने अनि त्यस्तो खालको चाहिँ एउटा चाहिँ नरसंहार गर्ने चाहिँ अपराधीहरूलाई चाहिँ कमसेकम साङ्केतिक चाहिँ विरोध जनाउनु पर्छ पर्दैन? विप्लवलाई त अहिले चाहिँ निषेधित ठिक छ। ए धोती लगाएको छ यो मलाई त मधेसी, यो बिहारी भन्ने, अनि चाहिँ बकुला छ यो मलाई भोटे, यो चाहिँ के अरे चिनिया भन्ने, यस्तो टालले राष्ट्रियतालाई यस्तो चाहिँ परिभाषामा भनौँ न सीमित राख्यो भने गङ्गा चौधरीको चाहिँ मुखले बोलेको होइन कि गङ्गा चौधरीको मालिकले त्यो चाहिँ जसरी सुगालाई चाहिँ खोर्सानी दिएर चाहिँ गोपी कृष्णको भन्छ, त्यो गोपी कृष्णको होइन भने ऊ एउटा जनजाति अभियन्ता हो। थरोट आन्दोलन एउटा चाहिँ त्यो त महान चाहिँ के अरे महान उसको चाहिँ के अरे मदन भण्डारको हत्या अभियोगमा चाहिँ अनुसन्धानको प्रक्रियामा दुवैजना मिलेर चाहिँ अनुसन्धान गरौँ भन्ने सल्लाह पो गरिराखेको हो कि होइन भने त जोड्नुपर्ने कारण त म देख्दिनँ। एउटा गणतन्त्रवादी, एउटा चाहिँ के अरे राजावादी। गणको घटनामा जीवन भनौँ न बाँच्न सफलहरूले त्यहाँको सबै कुरा वृत्तान्त सुनिरहेको अवस्थामा राज्य शक्तिको आडमा नेपालमा धेरै अपराधहरू भएको छ। राज्य शक्तिको आडमा के अरे गरेका अपराधहरूको कहिले पनि चाहिँ अनुसन्धान पनि तहकिकात भनेको त्यो अन्तिम टुङ्गोमा पनि पुगेको छैन। अब तपाईँलाई उदाहरण दिनु पर्यो भने राजा वीरेन्द्रको वंशनाशको हत्यारा पत्ता लगाउन सकेन, मदन भण्डारीको चाहिँ हत्यारा पत्ता लगाउन सकेन, त्यसपछि आएर निर्मला पन्तलाई बलात्कार गर्ने मान्छे अहिलेसम्म समातेको छैन, 33 किलो सुनको चाहिँ ल्याउने मान्छे अहिलेसम्म समातेको। त्यही कारण चाहिँ राज्य शक्तिको आडमा जब अपराधीहरूले संरक्षण पाउँछ नि त्यस्तो बेलामा चाहिँ नि पीडितहरूले चाहिँ न्याय पाउने सम्भावना धेरै कम हुन्छ। र त्यसको चाहिँ अलिकति सूचक कहाँबाट हो भन्दाखेरि नेपालमा जसरी नवराज विश्वकर्मामाथि जुन प्रकारको नरसंहार भयो त्यस्तै प्रकारको नरसंहार अमेरिकामा पनि एउटा काला जातिको चाहिँ युवा होइन जर्ज फ्लोइड भन्नेसँग माथि चाहिँ प्रहरीले उसलाई चाहिँ मारियो। अब त्यहाँ उसलाई चाहिँ त्यो मार्ने प्रहरीले दण्डित गरिसक्यो। त्यहाँ अहिलेसम्म नेपालमा अनुसन्धानको नाउँमा सिङ्गो घटनालाई नै अर्कैतिर मोड्ने काम यो देशको गृहमन्त्री, यो देशको के अरे महाधिवक्ताले त्यहाँको घटना आफै नगरिकन अनुसन्धानै पुरा नगरिकन अहिले नै उहाँहरू के भन्न थाल्नुभयो भने त्यहाँ जे कुरा चाहिँ पत्र पत्रिकामा बन्यो त्यो खालको घटना चाहिँ भएको होइन भन्ने खालको अभिव्यक्ति दियो। यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो। कमसेकम यत्रो ओहदामा बसेको मानिसहरूले त अनुसन्धानको सम्पूर्ण प्रतिवेदन आफ्नो टेबलमा आउन दिनु पर्यो नि। त्यस्तै गरेर यो त्यो भूगोलबाट प्रत्तो गर्ने दुईटा माननीय जनार्दन शर्मा र शक्ति बस्नेतले पनि यो घटनालाई काहीँ न काहीँ मोड्न खोजेको छ र यसरी मोड्नु खोड्नुको पछाडिको रहस्य के हो कि उहाँहरू आफै त्यसमा सबल हुन भएकोले आफू चाहिँ सुरक्षित हुनको लागि त्यो गरेको हुनु पर्यो कि त्यहाँका जघन्य अपराधीहरू उहाँका नातागोता परेको हुनु पर्यो। त्यसकारणले यसको चाहिँ सुरुको चाहिँ अनुसन्धानको चाहिँ प्रक्रियाहरू नै गलत ढङ्गले भएको छ र हामीलाई जहाँसम्म लाग्छ त्यहाँका सिडिओ हप्ता दिनपछि पुग्नु होइन, त्यहाँका प्रहरी प्रशासनहरूको चाहिँ कुराहरू हेर्दाखेरि चाहिँ
त्यहाँको नवराज विक लगायत अन्य युवाहरूको जुन नरसंहार भएको छ, जुन प्रकारको जाने एउटा जघन्य जाने के अरे हत्या भएको छ, त्यसले चाहिँ न्याय पाउला भन्ने चाहिँ हामीलाई लाग्छ। यो पनि हिजो विगतको इतिहास जस्तै राज्य शक्तिको आडमा, राजनीतिक शक्तिको आडमा जुन प्रकारको जाने घटनाक्रमले एउटा जाने दण्डबाट उन्मुक्ति प्राप्त गरेछ, त्यसको एउटा किताबमा गएर यो पनि एउटा कथाको रूपमा मात्रै लेखिन्छ जस्तो मलाई लाग्छ। त्यसो भने यो घटनालाई चाहिँ वरिष्ठ नेताहरूले जो जनार्दन शर्माले नै भन्नुभएको छ, उनीहरू चाहिँ भाग्दा भाग्दा खोलामा हाम फालेको जस्तो अभिव्यक्ति दिनुभएको छ उहाँले संसदबाटै। उहाँले चाहिँ यसलाई बङ्ग्याउँदामै बङ्गिन्छ यो घटना त्यसो भने? होइन, अब के अरे उहाँले त्यति भनिसकेपछि, जनार्दन शर्माले खोलामा हाम फाले भनेपछि प्रहरीले पनि त्यो खालको मुचुल्को उठाउने भयो। अब प्रहरीले त भन्यो नि त, हाम फालेकै भन्यो नि त। तर त्यहाँ जो मान्छेले चाहिँ लास पछि चाहिँ उठाउँदाखेरि देख्यो, उसको आँखा फुटाएको छ, उसको दाँत भाँचेको छ। खोलामा आफै हाम फालेको मान्छेको दाँत भाँच्छ? खोलामा चाहिँ जिउँदै हाम फालेको मान्छेको पेटमा पानी हुन्छ। त्यो चाहिँ मृतक जो जति पनि सबजना गएर खोलाबाट निकाल्यो, कुनैको चाहिँ उसमा पानी छैन। त्यस कारणले मैले भनेको छु कि यो देश फेरि पनि राज्य शक्ति नै यो अपराधको संरक्षणमा लागेपछि कसैको केही चल्न सक्दैन। अब त अलङ्कार त बुझ्यो नि त। जनार्दन शर्माले भने जस्तो, गृहमन्त्रीले भने जस्तो, होइन, त्यहाँका प्रहरीले भने जस्तो खालको चाहिँ के भन्छ रिपोर्ट नआउने नआइसकेपछि त त्यो प्रहरीको जागिर, त्यो न्यायाधीशको जाने जागिरहरू त धराशयमा पर्छ। त्यस कारणले पनि यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो घटनाले चाहिँ न्याय प्राप्त होला जस्तो मलाई लाग्दैन। हुन त यो घटनालाई सूक्ष्म रूपमा प्रहरीले अनुसन्धान गरिरहनु भएको छ। जुन रुकुमका जुन डिएसपी साहबले पनि भन्नुभएको छ, जुन पेटमा चाहिँ पानी चाहिँ थियो भनेर चाहिँ उहाँले चाहिँ रिपोर्टिङ गरेको हामीले चाहिँ सुन्नमा पाएको थियौँ, होइन? र प्रहरीको काम पोस्टमार्टमको रिपोर्ट भन्ने होइन के। त्यो पोस्टमार्टमको रिपोर्ट भन्ने चाहिँ को हो भन्दाखेरि त्यहाँको डक्टर, पोस्टमार्टम गर्ने डक्टरले भन्ने हो, त्यहाँको डिएसपीले भन्ने हो। त्यो डिएसपीले चाहिँ त्यो पोस्टमार्टम त गर्दैन होला नि। त्यस कारणले पोस्टमार्टम नगर्ने डिएसपीले उसको पेटमा रगत छ भन्ने जस्तो, मान्छेको अनुहार नदेखेको चाहिँ मान्छेले यो चाहिँ घटना चाहिँ ऊ चाहिँ पानीमा हाम फाल्यो भन्ने जस्तो चाहिँ गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने गृहमन्त्री र माननीयहरूलाई पनि नैतिकताको आधारमा कारवाही हुनुपर्छ। एउटा घटनालाई बङ्ग्याउने, जुन जानी बङ्गाउने प्रकारको जुन अभिव्यक्तिहरू दिइराखेको छ, त्यस कारणले म त भन्छु यो राज्य संयन्त्रबाट यसको न्याय हुन सक्दैन। त्यस कारणले यसको लागि छुट्टै नागरिक आयोग गठन गर्नु पर्यो। त्यो नागरिक आयोगको प्रमुख चाहिँ नै उच्च जाति हुनु भएन, त्यो कि दलित हुनु पर्यो, कि जनजाति हुनु पर्यो, कि मधेसी हुनु पर्यो, अनि मात्रै यो छानबिनलाई हामी विश्वास। अहिले त हामीलाई जतिसुकै अनुसन्धान, जतिको छानबिन होस्, त्यो छानबिन र अनुसन्धानप्रति हाम्रो विश्वासै छ। त्यसो भने त्यो सम्भव छ शेर्पा सर? त्यसो भने किन सम्भव छैन? मानव अधिकार आयोगले के अरे त्यो गर्न सक्छ। अन्तर्राष्ट्रिय मानव अधिकार आयोगबाट चाहिँ कुरा उठिसक्यो। त्यस कारणले एउटा देशमा यत्रो नरसंहार हुँदाखेरि यो देशका चाहिँ सुकुमारी राष्ट्रपतिहरू चाहिँ अहिलेसम्म मौनव्रत किन बस्छ? सम्भवतः उसकै पार्टीका चाहिँ मान्छेहरू चाहिँ कार्यकर्ता परे होलान् भन्ने त्यो चाहिँ आशंका पनि त पैदा भयो नि। उहाँ चाहिँ के अरे एउटा काला जाति चाहिँ युवा मर्दाखेरि पूर्व राष्ट्रपति बाराक ओबामा आँखाभरि चाहिँ आँसु पारेर धुरु धुरु रुइराखेको छ। यस्तो मानव संवेदनहीन राष्ट्रपति हामीले चाहिँ राख्नुको काम के छ भन्नुको? यस्तो राष्ट्रपति त आजै निकालेर पठाइदिए हुन्छ। मैले भन्छु, साँच्चै भन्छु, न दलितप्रति उसको के अरे संवेदना छ, होइन, न चाहिँ के अरे जनजातिप्रति उसको चाहिँ के अरे कुनै सम्मान छ। यस्तो चाहिँ के अरे एउटा के भन्ने हो भने हृदयविहीन मान्छे, होइन, एउटा महिला भएर एउटा हृदयविहीन चाहिँ राष्ट्रपतिलाई यो देशमा पालिराख्नु पर्दैन। त्यसो भने यो घटनाले कसरी न्याय पाउँछ त? पाउँदैन। मैले भने गृहमन्त्रीले को भोलेको आशय के अरे जनार्दन शर्मा पूर्व गृहमन्त्री जस्तो मान्छेले संसदमा त्यत्रो जनताको जनप्रतिनिधिलाई जुन प्रकारको रिपोर्टिङ दियो नि, त्यो रिपोर्टिङ अनि त्यहाँका प्रहरीले भनेका कुराहरू, त्यहाँको जनताले देखेको लासको जुन प्रकृति छ, लासको मुचुल्का त प्रहरीले जेसुकै उठायो भने हामीले पनि देख्यौँ नि। दाँत बाँचेको छ, आँखा फुटिया छ, के अरे टाउका कुमा ढुङ्गाको लागेर पुरै गिदी निस्किने अवस्थामा छ। अनि यस्तो अवस्थाको मान्छे खोलामा हाम फालेको हुन्छ? त्यस कारण मैले भने नि, अहिलेसम्मको जुन यो अनुसन्धानका प्रक्रियाहरू, त्यहाँका जुन शक्तिशाली भनौँ न कम्युनिस्ट पार्टी का महान नेताहरूको यो चालामाला हेर्दाखेरि चाहिँ यो घटनाले चाहिँ अब यो 10 दिनको म्याद थप्यो।
अरू चाहिँ हत्या अभियोगमा मान्छे 45 दिनको चाहिँ म्याद थप्छ। म्याद होइन, पूर्व पक्षमा राखेर जुन चाहिँ के चाहिँ अनुसन्धान हुन्छ, तपाईँ लेखेर राख्नुहोस्। अबको चाहिँ के अरे केही दिनपछि त्यो म्याद सकेपछि उनीहरू धरोटीमा रिहा हुन्छ। त्यहाँ सायद एउटा चाहिँ असाध्यै निमुखा बोल्न नसक्नेलाई होइन के अरे बलिको बोको बनाउन उसलाई त्यहाँ चाहिँ केही दिन राख्ला। बाँकी जुन त्यहाँका वडा अध्यक्षदेखि लिएर त्यहाँका चाहिँ मै हुँ भन्ने रैथाने ठकुरीहरू चाहिँ सबै त्यहाँबाट चाहिँ उन्मुक्ति प्राप्त गर्छ। यो घटनालाई दायाँ बायाँ मोड्न खोजियो, दोषीले चाहिँ कटघरामा गइएन भने नागरिक समाजले भोलिको दिनमा कस्तो खालको कदम चाल्छ? नागरिक समाज होइन बाबा, नयाँ चाहिँ राज्य शक्ति स्थापना गर्छु भने विप्लव त त्यतैतिर होला नि त। एनसेल टावर भत्काउन सक्नेले चाहिँ त्यस्तो खालको उच्च जातीय अहङ्कारवादको चाहिँ त्यो के अरे अवशेषलाई भत्काउन सक्दैन होइन, भत्काउनु पर्यो नि। त्यसो भने विप्लवले पनि यसमा चाहिँ साथ दिनुपर्छ, तपाईँ दिन पर्यो। ऊ पनि राजनीतिक शक्ति हो होइन। म त भन्छु एउटा विप्लव राजनीतिक शक्ति हो, तर हामी त विप्लवको समर्थक त होइन। तर विप्लवले समाजमा भएको विसङ्गतिहरू होइन, जुन प्रकारको चाहिँ विभेदका कुराहरू उठाइरहन्छ र उसँग त एउटा चाहिँ शक्ति पनि छ, के अरे विद्रोह गर्ने शक्ति। त्यो हिजो माओवादी जनयुद्धकालमा छुवाछुतको चाहिँ विरोध के अरे छुवाछुत गर्ने मान्छेमाथि चाहिँ कस्तो खालको साङ्गतिक आक्रमण हुन्थ्यो भन्नुहोस् त। तास जुवा खेल्ने, रन्डीबाजी खेल्ने भ्रष्टाचारीहरूले कालो मौसो दल्छ भने अनि त्यस्तो खालको चाहिँ एउटा चाहिँ नरसंहार गर्ने चाहिँ अपराधीहरूलाई चाहिँ कमसेकम साङ्केतिक चाहिँ विरोध त के अरे जनाउनु पर्छ पर्दैन? विप्लवलाई त अहिले चाहिँ निषेधित ठिक छ दल के अरे चाहिँ सरकारले नेपाल सरकारले उसलाई चाहिँ आतङ्कवादीको रूपमा चाहिँ निषेधित गर्यो। तर म भन्छु निषेधको राजनीति गर्नुहुन्न। हिजो उनीहरू त्यत्रो 17,000 मान्छे मार्नेलाई गिरिजाप्रसाद कोइरालाले निषेधित राजनीति गरेको भए त अहिले त उनीहरू जङ्गलमा हुन्थ्यो होला नि त। कमसेकम मूलधारको राजनीतिमा त उसले त्यो निषेधितको राजनीतिक नेपालमा सम्भव छैन भने उनीहरूले मूलधारको राजनीति ल्यायो नि त। अथवा विप्लवलाई भने चाहिँ के अरे राजनीतिक चाहिँ मूलधारमा ल्याउनको लागि चाहिँ बहस गर्नु पर्यो, निषेधको राजनीति गर्नु भएन। र विप्लवले पनि जुन प्रकारको चाहिँ के अरे आतङ्ककारी गतिविधि छ त्यसलाई चाहिँ समाप्त गर्नु पर्यो। अब यस्तो खालको चाहिँ कुकर्महरू कुकृत्यहरूको भण्डाफोर गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई चाहिँ एक प्रकारको साङ्केतिक कारबाहीहरू गर्नु पर्यो होइन। तर अब चाहिँ के अरे टावर सावर भत्काउने चाहिँ ध्वंसात्मक गतिविधिमा चाहिँ उहाँले पनि यसलाई चाहिँ अलिक हटेर समाजलाई परिवर्तन गर्नको लागि जुन प्रकारको चाहिँ कारबाहीको आवश्यकता त्यो कारबाही जस्तै भ्रष्टाचारले केही हदसम्मको कारबाही होला हो, यस्तो चाहिँ समाजमा चाहिँ आपराधिक चाहिँ घटनाक्रम गराउनेहरूले कारबाहीको कुराहरूलाई यस्तोहरूमा चाहिँ उहाँ उद्धत रह्यो भनेदेखि जनताको समर्थन हुन्छ। हिजो 10 वर्ष जनयुद्धकालमा माओवादीलाई जनताको समर्थन नै त्यहाँबाट भएको होइन। देशमा भएको शोषक सामन्तीमाथि कारबाही गर्यो, श्रमजीवी चाहिँ के अरे वर्गहरूको मुक्तिको चाहिँ आवाजहरू उठायो, जनजातिको अधिकारको लागि आवाज उठाइयो। यद्यपि उनीहरूले त्यो गर्न सकेन, कुरा त उठाएको हो नि त। त्यस कारणले म के भन्छु भन्दाखेरि त्यो ठाउँतिर सायद विप्लवका चाहिँ कार्यकर्ताहरू होला होइन। कमसेकम यस्तो कुराहरू चाहिँ सही ढङ्गले चाहिँ यसको अनुसन्धान भएको छ या छैन त हेर्नु। अब यहाँबाट एउटा चाहिँ पत्रकार त्यहाँको यथार्थ सत्य तथ्य बुझ्दा त्यहाँ जाने अनि ऊ त्यहाँ जान्छ भने थाहा पाएर उसलाई चाहिँ बिच बाटामा रोक्ने। अब पूर्ण प्रेस स्वतन्त्रको कुरा भयो, त्यो पत्रकार गएर हुन्छ के त्यहाँ उनीहरूलाई चिन्ता के हो भनेको त्यो पत्रकारले सत्य तथ्य खोज्छ। त्यसो भने किन रोकियो त तपाईँलाई? त त्यही त हो। अब त्यो पत्रकार नितान्त सत्य तथ्यको खोजीमा गयो, त्यो पत्रकार चाहिँ सत्य तथ्य चाहिँ पायो भने उसले चाहिँ निडरबारे सबै कुरा चाहिँ भण्डाफोर गर्छ भने उसलाई लाग्यो होला। त्यही कारण यो गयो भने हाम्रो चाहिँ सबैजना कालो कर्तुत्व भण्डाफोर हुन्छ भन्ने त्रास भयो होला। त्यसपछि यहाँबाट रोक्ने आदेश भयो। होइन भने गणतन्त्रात्मक राज्य व्यवस्थामा पूर्ण प्रेस स्वतन्त्रको बेलामा एउटा पत्रकारलाई चाहिँ घटनास्थलमा गएर चाहिँ आफ्नो चाहिँ रिपोर्टिङ गर्न किन चाहिँ त्यो निषेध गरिन्छ? अनि पत्रकार चाहिँ महासङ्घ किन मौन छ? नेपाल पत्रकार महासङ्घको चाहिँ अध्यक्ष के कम्युनिस्ट भएकोले त्यस्तो गरेको हो कि काङ्ग्रेस भएकोले त्यस्तो गरेको? बोल्नु पर्यो नि। आफ्नो पत्रकारमाथि यत्रो चाहिँ के निषेधको चाहिँ लगाइरहँदाखेरि मुखमा टेप लाएर किन बस्छ? पक्कै पनि। र तपाईँले विप्लवको कुरा गर्नुभएको थियो अलिकति अगाडि, त्यो कुरा म अलिकति जोड्न चाहन्छु। यो पछिल्लो अवस्थामा विप्लवलाई चाहिँ अलिकति आतङ्कहरू मचाउने खालको गतिविधि गर्ने एउटा पार्टीको रूपमा सरकारले लिइरहेको अवस्थामा विप्लवले चाहिँ किन त्यसलाई हेरिन भनिरहँदा चाहिँ मैले यो कुरा सोध्न मिल्छ मिल्दैन, तपाईँ विप्लवलाई सपोर्ट गर्नुहुन्छ आज पनि? होइन, मैले विप्लवको सन्दर्भमा किन भनेको भन्दाखेरि विप्लव एउटा राजनीतिक शक्ति हो। यो कुरा हामी सबले मान्नुपर्छ। हाम्रो पार्टीले भन्यो जति पनि एउटा चाहिँ राजनीतिक शक्तिहरूलाई
होइन एउटा राजनीतिक आस्थाको आधारमा चाहिँ उनीहरूले निषेध गर्नु भएन। हिजो पञ्चायत कालमा चाहिँ बहुदलीय व्यवस्थालाई चाहिँ निषेधको चाहिँ राजनीति गर्दाखेरि अवस्था के भयो? पञ्चायत समाप्त भयो नि त। त्यस कारणले निषेधको राजनीति कसैले गर्नुहुन्न। विप्लव एउटा राजनीतिक शक्ति हो। त्यस कारण उसलाई चाहिँ वार्ताको माध्यमबाट उसलाई चाहिँ नि वार्ताको टेबलको माध्यमबाट उसलाई मूलधारको राजनीति मिलाउनु पर्यो। हिजो जसरी गिरिजाप्रसाद कोइरालाले 10 वर्ष जनयुद्ध 17,000 मान्छेको चाहिँ हत्या गर्ने त्यत्रो चाहिँ जनयुद्धका चाहिँ त्यस्ता चाहिँ मान्छेहरूलाई वार्ताको अब विप्लव त अहिले के गरेछ? 2-3वटा टावर तोडेको थियो त्यति झन् चौकीमा आक्रमण गरेको छैन, मान्छे एका दुई ठाउँमा चाहिँ मारे, एका दुई ठाउँमा भ्रष्टाचारले कारबार गरिरहेको छ। तर मैले विप्लवलाई भन्न खोजेको के भन्दा यस्तो आतङ्ककारी चाहिँ गतिविधिलाई चाहिँ बन्द गरेर समाजको परिवर्तनमा हिजो सुरुमा 10 वर्ष जनयुद्धको पहिलो प्रयास के थियो भनेको गाउँघरमा शोषक सामन्तीमाथि प्रहार हुने, भ्रष्टाचारमाथि प्रहार हुने, होइन अनैतिक चाहिँ गतिविधि गर्नेमाथि प्रहार हुने, यस्तो खालको गतिविधि माथि चाहिँ प्रहार गर्यो भने उसले जनताको समर्थन पाउँछ। अब फेरि त्यो 10 वर्ष जनयुद्धमा जस्तो पुल भत्काउने, टावर भत्काउने कामले त फेरि पनि जनताको चाहिँ विश्वास त जित्न सक्दैन। उहाँ सुध्रिनुहुन्छ भन्ने तपाईँ विश्वास लाग्छ अबको दिनमा? कसलाई? विप्लवजीको लागि त्यही नै हो होइन। के अरे नसुध्रियो भने फेरि राज्यले एक प्रकारको शक्ति प्रयोग के अरे गर्ला, त्यसले चाहिँ उहाँहरूमाथि चाहिँ भौतिक चाहिँ क्षति पुग्न सक्छ। त्यही कारणले चाहिँ मैले भने नि हिजो प्रचण्डले वैद्यले बाबुराम भट्टराईले जुन किसिमको बुद्धिमत्तापूर्ण चाहिँ एउटा आन्दोलनलाई एउटा चाहिँ सेफ ल्यान्डिङ जस्तो गरियो होइन कि अब यो आन्दोलनले एउटा यो ठाउँमा गतिमा पुर्याउन सक्छ भने उहाँको चाहिँ के अरे राजनीतिक चाहिँ मार्गचित्र छ भने त अगाडि बढ्नु पर्यो। तर मलाई जहाँसम्म लाग्छ यो 10 वर्षीय जनयुद्धबाट आजित विभिन्न आन्दोलनबाट आजित नेपालमा अहिले तत्काल यो प्रकारको आन्दोलनले राजनीतिक चाहिँ के अरे परिणाम चाहिँ हासिल गर्छ जस्तो मलाई लाग्दैन। यद्यपि एउटा सिङ्गो चाहिँ विश्वको सिङ्गो चाहिँ के अरे देशको चाहिँ ध्यान आकर्षण गर्ने काम उहाँबाट भयो। हिजो मान्छेले विप्लव भने के हो कसो भने चाहिँ मान्छेले अलिकति टेर पोछर पनि लाउँदैन थियो। पछिल्लो समयमा केही शक्ति प्रदर्शन गर्नाले अलिकति चाहिँ मानिस विप्लवको चाहिँ शक्तिप्रति पनि एउटा मान्छेको चाहिँ ध्यान आकर्षित भएको छ। यस्तो अवस्थामा चाहिँ उसले अब जनताको मनोबल जित्ने, जनताको चाहिँ कुराहरू जित्ने चाहिँ कामहरू गर्नु पर्यो। त्यही कारणले यो भौतिक संरचनामा के अरे क्षति पुर्याउनु भन्दा पनि सामाजिक चाहिँ कुरीति कुसंस्कार भनौँ न रूढिवादी संरचना भत्काउनेतिर चाहिँ उहाँ लाग्नुभयो भने जनताको विश्वास उहाँप्रति बढ्दै जान्छ भन्ने मेरो सानो सुझाव चाहिँ उहाँलाई। पक्कै पनि छ। र पछिल्लो अवस्थामा चाहिँ प्रतिनिधि सभामा चाहिँ हिन्दी भाषालाई पनि समावेश गरियो। सरिता गिरी लगायत केही माननीयज्यूहरूले चाहिँ हिन्दीमा नै आफ्नो अभिव्यक्ति प्रतिनिधि सभाबाट दिँदै आउँदा छ। त्यसमा चाहिँ गङ्गा चौधरीले चाहिँ खरो रूपमा चाहिँ बोल्दै आउँदा छ। यो विषयमा चाहिँ तपाईँको राय के छ? त्यो गङ्गा चौधरी बोलेको होइन, त्यो एमाले भित्रको एउटा बाहुन नेताको त्यो हुन्छ नि, त्यो हाम्रो के अरे पिँजडाको सुगा के अरे पिँजडामा बाँधेको सुगालाई बिहान उठेर हिन्दू धर्मको चाहिँ देवी देवता गोपी कृष्णको राधे राधे भनेपछि एउटा चाहिँ मालिकले के दिन्छ, एउटा हरियो खोर्सानी ट्वाक्क मुखमा हालिदिन्छ नि। त्यो हालेपछि फेरि भोलि फेरि यसो खोर्सानी देखाएपछि उसले त्यही भन्छ के गङ्गा चौधरीलाई मन्त्री पद देखाए के देखायो उसले त्यही कुरा बोल्यो। त्यो गङ्गा चौधरी होइन कि उसको मालिकले बोल्न लगाएको। नभए त गङ्गा चौधरी एउटा आदिवासी थारूको केटी होइन, उसले आदिवासी थारूको भाषामा चाहिँ भाषण गर्न सक्दैन। अनि त्यो चाहिँ शासकले बोल्ने भाषा चाहिँ यो देशको राष्ट्रिय भाषा हुने, शासकले लाउने त दौरा टोपी चाहिँ राष्ट्र भाषा हुने के राष्ट्रिय पोसाक हुने, शासकले चाहिँ मान्ने हिन्दू धर्म चाहिँ यो देशको चाहिँ राष्ट्रिय चाहिँ धर्म हुने, त्यो पृथ्वीनारायण शाहले चलाएको प्रचलनको हामीले विरोध गर्नु पर्दैन। त्यस कारणले सरिता गिरीले के अरे चाहिँ हिन्दी भाषामा के अरे त्यहाँ आफ्नो अभिव्यक्ति दियो। सरिता गिरी ऊ आफैले भन्यो कि सरिता गिरी भारतीय मूलका चेली हुन् र उसको मातृभाषा त के हो भनेको हिन्दू हो र उसले आफ्नो चाहिँ मातृभाषाको प्रयोग गर्यो होइन हो। त्यही कारण सरिता गिरीले हिन्दी भाषामा बोल्न सक्छ भने गङ्गा थारू चौधरीले चाहिँ थारू भाषामा किन बोलेन? गङ्गा चौधरी कस्तो छेपारा जस्तो रङ फेर्दै हिँड्छन्। ऊ हिजो चाहिँ के अरे थारूहरूको पार्टीमा विजय कुमार गच्छेदारको छेउमा हुँदाखेरि चाहिँ नि थारूको ड्रेस लगाएर चाहिँ नि थारू भाषामा गोर लगाइदिएर जय थरुवाट भन्दै हिँड्छन्। अहिले केपी ओलीको छेउमा पुग्दाखेरि प्रचण्डको छेउमा पुग्दा उसले जय थरुवाट गोरहरू लगाएपछि भन्दैनन् होइन, अभिवादन कमरेड भनेर यसरी मुर्गी चलाउँछन्। ऊ चाहिँ आफ्नो राजनीतिक स्वार्थपूर्तिको लागि जसो चाहिँ उसका मालिकले चाहिँ उसलाई अराउँछ त्यही सुवा जस्तै हो कि समानुपातिक पद जोगाउनलाई त्यो कुरा बा मैले अघिले भने नि यो उसको गङ्गा चौधरीको चाहिँ मुखले बोलेको होइन कि गङ्गा चौधरीको मालिकले
त्यो चाहिँ जसरी सुगालाई चाहिँ खोर्सानी दिएर चाहिँ गोपी कृष्णको भन्छ, त्यो गोपी कृष्णको होइन भने ऊ एउटा जनजाति अभियन्ता हो। थरोट आन्दोलनको एउटा चाहिँ त्यत्रो महान चाहिँ के अरे महान एउटा चाहिँ अभियन्ता हो। उसले त आफ्नो कमसेकम सरिता गिरीको त्यो हिन्दी भाषणको विरुद्धमा त उसले त थारू भाषामा दियो भने हुन्थ्यो होला नि त। त्यसो भने हिन्दी भाषा चाहिँ यहाँ चलाउन मिल्छ गर्दैन? मैले भाषा, साहित्य होइन, सङ्गीत भन्छ नि, भगवान देवी देवताहरू धर्महरू कुनै सीमा क्षेत्रमा बाँधिनु हुन्न भन्ने चाहिँ एउटा मान्छेको एउटा बुझाइ छ क्या। इन्डियाको पार्लिमेन्टमा, इन्डियाको जुन संविधानमा हाम्रो नेपाली मूल्य बोल्ने भाषा त्यहाँको 14औं चाहिँ सरकारी भाषाको रूपमा लिस्ट गराएको छ। तपाईँले इन्डियाको पार्लिमेन्टमा जस्तै आसामबाट जानेहरूले, सिक्किमबाट जानेहरूले होइन, दार्जिलिङबाट जानेहरूले नेपाली भाषामा बकाइदा उसले चाहिँ आफ्नो अभिव्यक्ति दिन पाउँछ होइन। तर प्रश्न त उठ्यो नि, त्यसो भए त के अरे अङ्ग्रेजी पनि हाम्रो भाषा त होइन। अनि अङ्ग्रेजी माध्यमबाट पढाउने स्कुल त सबै बन्द गरिदिनु पऱ्यो नि। त्यसो भए त किन बेकारमा खोलाउने? अर्काको भाषाबाट चाहिँ अध्यापन गराउने स्कुल किन खोल्ने? प्रतिनिधि सभा त केही फरक? मैले भने नि यो खोक्रो राष्ट्रवादले केही हुनेवाला छैन। मैले भने नि भाषाले राष्ट्रियता जोगिने हो भने भन्नु पर्यो नि। भाषाले राष्ट्रियता जोगेको संसारमा कहीँ छ? सरिता गिरीले अहिले सहयोग गरेका हुन्, प्रतिनिधि सभाबाट गरेका। सरिता गिरीले मैले भने नि, सरिता गिरी उसले गङ्गा चौधरीले भने अनुसार ऊ भारतको चेली हुन्। हाम्रो नेपाली चाहिँ नागरिकसँग बिहा गरेर उसले नेपालको बुहारी भए, जसले गर्दा उसको अधिकार भयो, उसले अधिकार प्राप्त गर्यो होइन। जनताले फेरि त्यो के अरे उसलाई पनि जनताले निर्वाचित गरेर पठाएको। जनताले नै त्यो गङ्गा चौधरी जस्तो त्यो कसैलाई तानेर ल्याएको त होइन त होइन। जनताले निर्वाचित गरेको, उसलाई चाहिँ निर्वाचित गरेर जनतालाई थाहा छ कि सरिता गिरीले चाहिँ भोट माग्दाखेरि हिन्दी भाषामै बोलेर माग्यो। अनि हिन्दी टेलिभिजन उसले हेर्न मिल्ने, हिन्दीको के अरे भारतमा बनेको साडी हेर्ने, भारतीय चाहिँ टेलिश्रृङ्खला हेर्ने, भारतीय गाडी चढ्ने। मैले भने नि नेपालमा यो खोक्रो राष्ट्रवाद होइन। म भारतको समर्थक म होइन, म चिनको पनि समर्थक हुँ। त्यो कहाँनिर नमिलेछ र यो अहिले कुरो कहाँ? मैले भने नि नेपालले आफ्नो कूटनीतिक सम्बन्धहरू धर्मको आधारमा, हामी त हिन्दू धर्म मान्ने, भाजपा पनि हिन्दू धर्म मान्ने, त्यही कारणले हामी त भारतसँग हाम्रो चाहिँ सम्बन्ध सांस्कृतिक रूपले हिन्दू धर्मको आधारमा हामी त भारतसँग नजिक हो भने ल भारतको नजिक हो भने आज हिन्दू के अरे चाहिँ पण्डित आदित्यनाथले चाहिँ बोल्यो, तिमीले चाहिँ आफ्नो नयाँ नक्सा के अरे जारी गरेर ख्याल गर्लास् भने चाहिँ धम्कीपूर्ण भाषा दियो। ल ल अब गाली गर त। आदित्यनाथको विरुद्धमा नेपालका चाहिँ खोइ हिन्दू विश्व हिन्दू महासङ्घले किन कुरा बोल्दैनन्? यहाँका के अरे प्रधानमन्त्री राष्ट्रपति किन बोल्दैनन्? आदित्यनाथको खुट्टा ढोक्नेहरू। त्यसकारण यो धर्मको आधारमा भारतको नजिक ठान्ने अनि राजनीतिक दर्शनको ठाउँमा म त कम्युनिस्ट, त पनि कम्युनिस्ट, हामी चाइना नजिक भन्ने, यस्तो तालले नेपालको चाहिँ कूटनीतिक चाहिँ सम्बन्ध रहन सक्दैन। हाम्रो कूटनीतिक भनौँ न को आधार भनेको नेपाल र नेपालीको हित र संरक्षण कसरी हुन्छ त्यसको आधारमा हामीले विदेशसँग आफ्नो चाहिँ वैदेशिक चाहिँ नीति र कूटनीतिक तय गर्ने हो। ल हिन्दूको चाहिँ के अरे पार्टी आयो भनेर भाजपाको चाहिँ जय जय गर्ने, कम्युनिस्ट शासन सत्ता आयो भने चाहिँ चाइनाको जय जय गर्ने चाहिँ काम हामीले गऱ्यौँ भने हामी घरको न घाटको हुन्छौँ। त्यस कारणले नेपालको परराष्ट्र नीति, नेपालको कूटनीति भनेको नितान्त नेपाली जनताको चाहिँ हित र नेपाल भूमिको संरक्षणमा आधारित रह्यो भने चाहिँ हुन्छ। होइन भने हिजो आदित्यनाथले चाहिँ त्यहाँ चाहिँ के चुनाव जित्दाखेरि यहाँ चाहिँ पुरा दीपावली गर्ने चाहिँ अति हिन्दूवादी चाहिँ छन् नि। राजा ज्ञानेन्द्र नै आदित्यनाथको चाहिँ नमस्कार टिका लगाएर हो, किन बोल्दैन आज? राष्ट्रघाती राष्ट्रको स्वाधीनतामाथि स्वाभिमान नेपालीलाई अपमानित अभिव्यक्ति दिँदाखेरि तिनीहरू किन बोल्दैन? त्यस कारणले म भन्छु यो खोक्रो राष्ट्रवादको नारा नलाइ हुन्छ। गङ्गा चौधरीलाई प्रयोग गरेर, कुनै अमुक जनजातिलाई प्रयोग गरेर, हिजो हिरोलाल विश्वकर्मालाई पञ्चायत कालमा हिरोलाल विश्वकर्मालाई प्रयोग गरेर दलितहरूमाथि चाहिँ शोषण दमन गर्न लगाइयो। हिजो चाहिँ बालाराम गतिमंगा र बुद्धिमान तामाङलाई प्रयोग गरेर हामी आदिवासी जनजातिमाथि शोषण गर्न प्रयोग गरे। अहिले पार्टीहरूले जनजाति, दलित, मधेसी, मुस्लिमहरू तानेको छ नि, जब जब आवश्यक पर्छ तिनीहरूलाई चाहिँ पार्टीको मुख चाहिँ पत्रको रूपमा चाहिँ उनीहरूले प्रयोग गर्छ। अब शासकले बोल्यो, भोलि चाहिँ भोटै काटेला भने डर, अनि त्यही जाति समुदायलाई बोलेपछि सिद्धो आइरन कट्स आइरन भन्छ नि। यहाँको चाहिँ नस्लवादी पहाडे ब्राह्मण शासकलाई यो चाहिँ गायत्री मन्त्र थाहा छ के,
जनजातिले विरोध गर्यो भने त्यसको विरुद्धमा जनजाति निकाल्नुपर्छ। मधेसीले विरोध गर्यो भने थारूलाई प्रयोग गर्छ, थारूले विरोध गर्यो मधेसीलाई प्रयोग गर्नुपर्छ नि। यहाँको शासकले बुझ्छ नि। त्यस कारणले गङ्गा चौधरीले उसको यो मुटुबाट बोलेको होइन कि, त्यो गङ्गा चौधरी भनेको चाहिँ नि यहाँका पहाडे ब्राह्मण शासकहरूको कठपुतली जस्तो। कठपुतली भनेको चाहिँ मालिकले जस्तो जस्तो औँला चाहिँ यसरी चलाउँछ त्यस्तै त्यसै उसले नाच गर्छ, त्यही हो। यहाँनिर त अब तपाईँको हिन्दी भाषाको कुरा मात्रै होइन, अङ्गीकृत नागरिकको पनि कुरा आइरहेका छन्। यसलाई चाहिँ कसरी बुझ्नु? कानुन संविधानमा लेखेको कुरा कि संविधान संशोधन गरेर त्यो अधिकार चाहिँ नि छिन्न हुनु पर्यो। संविधानले बहुभाषिक देश, राष्ट्र भनेको बहुभाषिक बनाएको छ। बहुभाषिक भनेको सबै भाषा प्रयोग गर्छ। संविधानमा प्रश्न लेखेको छ नेपालमा बोलिने सबै प्रकारका भाषाहरू। हिन्दी भाषा त बोलिने, हिन्दी बोल्दैन, तराईतिर हिन्दी बोल्दैन, मैथिली बोल्दैन। नेपालमा बोलिने भाषाहरू सबै राष्ट्रिय भाषा भनेर संविधानको धारामा लेखिएको छ, राष्ट्र भाषाको परिभाषामा, होइन? अनि सरकारी कामकाजको भाषामा पनि त्यही कुरा लेखिएको छ। त के यो नदिने हो भने यता अधिकारका त्यो धारा संशोधन गर्नु पर्यो, धारा यथावत राख्ने। अनि यता मान्छेले बोल्यो भन्दामा उसको अनुहार र जातको आधारमा, होइन? धोती लाउनेले र कालो वर्णले बोल्ने बित्तिकै चाहिँ नि भारतभित्र विस्तारवादी हुने, अनि टोपी लाउनेले चाहिँ बोल्यो भने त्यो चाहिँ राष्ट्रवादी हुने। हिजो प्रचण्ड र चाहिँ हिजो के अरे प्रचण्ड र चाहिँ अरू चाहिँ बाहुन नेताहरूले लिम्बुवान र खम्बुवानको कुरा गर्दाखेरि, शेर्पा कुरा गर्दा कति महान क्रान्तिकारी नेता भन्ने, अनि त्यही मुद्दा आज अङ्काजीले बुझ्दा अङ्काजी राष्ट्रघाती हुने। यस्तो सङ्कीर्ण सोचबाट माथि उठ्नुपर्छ भन्ने मेरो कुरा लिनु पर्दैन अहिलेको अवस्थामा। ए बाबा, मैले भने नि त, सरिता गिरी के हो भन्नुहोस्, अहिले हाम्रो चाहिँ नि भोलि सिक्किमबाट नेपाली मूलको मान्छे चाहिँ नि पार्लिमेन्टको मेम्बर चाहिँ नि उसमा के अरे गयो भने हालत के हुन्छ? भाषा भन्ने महत्त्वपूर्ण के छ? आफ्नो अभिव्यक्ति दिने कुरा हो। तपाईँले हिजो एउटा चाहिँ के अरे यो के अरे 4 नम्बर प्रदेशमा एउटा चाहिँ के अरे हिमालको चाहिँ आदिवासी महिलाले, माननीयले कस्तो अप्ठ्यारो पारमा त्यो चाहिँ सरकारको नीति त कार्यक्रमको बारेमा बोल्यो भन्नुहोस् त। किनभने उसले भाषाको बन्देज बनाइदियो। खस भाषा मात्रै बोल्नु भने, खस भाषामा आफ्नो कुरा राख्नु सकेन। सायद उसको आफ्नो मातृभाषामा बोल्न दिएको भए उसले मजाले दिल खोलेर चाहिँ बोल्न सक्थ्यो होला। त्यसो भने सर पछिल्लो अवस्थामा चाहिँ सरिता गिरीलाई चाहिँ टिकट काटेर नै इन्डिया पठाउनुपर्छ किन भनिरहेका छन् जनता? मैले भने यो चाहिँ खोक्रो राष्ट्रवादीको सङ्कीर्णता हो। भाषा, मैले अघि भने भाषा, साहित्य, धर्महरूलाई, अब जस्तो बुद्धिस्ट धर्म, होइन, कहाँसम्म फैलिएको छ भन्नुहोस् त। इन्डियामा जन्मेको हिन्दू धर्म अहिले नेपालमा आइसके, त्यसले के सीमामा बाँध्ने? भाषा, धर्म, संस्कृति भनेको त मान्छेले प्रयोग गर्दै जाने हो। प्रयोगको चाहिँ जब चाहिँ सीमा नाङ्दै जान्छ त्यसले कुनै देशको सीमा भन्दा, अब नेपाली उहाँ के अरे चाहिँ के अरे दार्जिलिङ भारतको चाहिँ उहाँ के अरे उसमा के अरे माथि के चोक छ यो चौरास्तामा, त्यहाँ चाहिँ भानु जयन्ती मनाउँदाखेरि चाहिँ वाह वाह ताली बजाउने, होइन? विरोध गर्ने त्यहाँ पनि विरोध गर्नु पऱ्यो नि। भारतमा किन नेपाली भाषा बोल्नु त विरोध गर्नु पऱ्यो नि। त्यही कारणले भाषा भनेको आफूलाई कुन चाहिँ प्रयोग गर्दा सजिलो हुन्छ, होइन? अब मलाई आज तपाईँले चाहिँ म खस भाषामा चाहिँ अब मलाई चाहिँ घोकाएर पढाएको हुनाले मलाई खस भाषामा चाहिँ मैले बोलेँ, होइन? त्यही कारणले आफूलाई जुन भाषा प्रयोग सजिलो हुन्छ त्यसमा बोल्यो। तर त्यसमा चाहिँ राष्ट्रियता भाषामा मान्छेको अनुहार हेरेर ए धोती लगाएको छ यो मलाई त मधेसी, यो बिहारी भन्ने, अनि चाहिँ बकुला छ यो मलाई भोटे, यो चाहिँ के अरे चिनिया भन्ने, यस्तो तालले राष्ट्रियतालाई यस्तो चाहिँ परिभाषामा भनौँ न सीमित राख्यो भने त्यो हुन सक्छ। राष्ट्रियता, राष्ट्रभक्त, देशभक्त भनेको त उसको यो हृदयभित्र यो भित्र हुने हो। सरिता गिरीले भनेको पनि त्यही हो कि नेपाल एउटा दुईटा ठुलो देश बिचको एउटा सानो देश हो। यहाँ हामीले आफ्नो चाहिँ कूटनीतिक सन्तुलन चाहिँ हामीले सन्तुलन कायम गर्न सक्यौँ। हामी बढी चाइनापट्टि ढल्क्यौँ, बढी हामी इन्डियापट्टि ढल्क्यौँ भने भोलि चाहिँ हाम्रो नेपालको सानो भूभाग फिर्ता हुने त कुरो होइन, राष्ट्र नै ध्वस्त हुनसक्छ। हामी लगभग अन्त्यमा पनि छौँ। त्यसो भने तपाईँ सरिता गिरीको पक्षमा हुनुहुन्छ? मतलब पक्ष र विपक्षको मैले कुरा भने म के को पक्षमा भने बहुभाषिक नीतिको। म कुनै पनि हालतमा त्यो बहुजातीय चाहिँ संसद भवनभित्र शासकले बोल्ने खस भाषा मात्रै बोल्नुपर्छ भन्ने पक्ष म छुइनँ। म बहुभाषिक अभियन्ता हुँ।
सबैले आफूलाई कुन भाषा प्रयोग गर्न सहज हुन्छ त्यो भाषा प्रयोग गर्ने अधिकार हुनुपर्छ। कसैले आफ्नो मातृभाषा प्रयोग गर्यो भने उसलाई राष्ट्रघाती भन्ने, अनि पहाडे बाहुनहरूले बोल्ने चाहिँ भाषा बोल्यो भने ऊ चाहिँ राष्ट्रवादी भन्ने, यो परिभाषा म सहमत छु। पक्कै पनि सर। र पछिल्लो अवस्थामा हामी अन्त्यमा पनि छौँ समयको सीमा बावजुदको कारणले। र पछिल्लो अवस्थामा चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ अब विभिन्न कारणले गर्दा चाहिँ जुन अहिले यो करहरू चाहिँ आजकै दिनसम्म उठाइसक्नु पर्ने भन्ने खालको कुरा गरिरहनु भएको छ पछिल्लो अवस्थामा, यसले कसरी लिनुहुन्छ? म एउटै उत्तर दिन्छु अर्थमन्त्रीलाई। एउटा सामाजिक सञ्जालमा एउटा व्यक्तिले भनेको थियो, अर्थमन्त्रीज्यू मैले आत्महत्या गरेँ भने, म रुखमा झुन्डेर मऱ्यो भने मैले ब्याङ्कको चाहिँ ऋण र सरकारी कर तिर्नुपर्छ कि पर्दा सोधेको छ। मान्छेको आर्जन ठप्प भइराखेको छ, 3 महिनादेखि एक सुको पैसा आर्जन गर्न पाइराखेको छैन, खाने समस्या भएको छ। अर्काको देशमा चाहिँ काम नभएको मान्छेहरूलाई चाहिँ सरकारले चाहिँ आधी महिनाको तलब दिएको छ। ऋण ब्याङ्कबाट ऋण लिएको उद्योगहरूलाई चाहिँ ऋण माफी दिएको छ, अथवा कमसेकम चाहिँ ब्याज माफी दिएको छ। यस्तो कुरा ल्याउनुको त कता कता यत्रो मानिसहरू चाहिँ 3-3 महिना चाहिँ आम्दानीविहीन अवस्थामा बस्दाखेरि उनीहरू त देश लुटेर खाए होइन, कोरोनाको नाममा लुटेर खाए, भूकम्पको नाममा लुटेर खाए। जनता त लुटेर खान पाएको छैन नि त, पसल खोल्न पाएको छैन। ठुला ठुला व्यापारिक पसलहरू खोल्न दिने, सासाना पसल खोल्यो भने प्रहरीको डन्डी खान परेको छ। त्यसकारण अर्थमन्त्री युवराज खतिवड़ालाई र यहाँको गभर्नरलाई पनि मेरो यही प्रश्न हो कि जनताले आत्महत्या गर्यो भने उसको ऋण तिमीले मिना दिने कि नै दिने भने यहाँ एकजना मात्र होइन, हजारौँ जनतालाई आत्महत्या गरेर त्यही कारणले यस्तो खालको अव्यावहारिक नीति ल्याउनु हुँदैन। म निश्चित रूपमा भन्छु, कमसेकम यो 3 महिना लकडाउनको अवधिमा जसले चाहिँ के अरे ब्याङ्कको चाहिँ ऋण लिएर व्यापार व्यवसाय गरेको छ तिनीहरूलाई चाहिँ कमसेकम ब्याज मिना हुनुपर्छ, ब्याङ्कलाई पनि त्यही ढङ्गको सुविधा दिनुपर्छ। अनि त्यस्तै गरेर चाहिँ यो स्थानीय करहरू जति पनि करहरू छ यो 3 महिनाको लिनुहुन्न। 3 महिनापछि फेरि चाहिँ त्यो गतिमा जाने। कोरोना त कति समयसम्म रहन्छ भन्ने कुरा नि रहन्छ नि। अब कोरोना रहन्छ त सिङ्गो राष्ट्रको ढुकुटी कोरोनामा खर्च गरे नि, 2000 मान्छे निको पार्नले पेश गर्यो नि त। एउटा चाहिँ मान्छेको चाहिँ टाउकोमा हान्ने चाहिँ त्यो के अरे ज्वरो नाप्ने यन्त्र किन्दै 4 अर्ब खर्च जान्छ, उहाँ मान्छे खान नपाएर चाहिँ सडकमा मरिराखेको छ। सरकारले कोरोनाको चाहिँ उसमा चाहिँ खर्च पेश गरिसक्यो, 4 अर्ब खर्च गरेर हिजो अस्ति कहाँ एउटा चाहिँ मैले उसमा देखाएको थिएँ। त्यही कारण यस्तो खालको चाहिँ अव्यावहारिक यस्तो खालको भ्रष्टाचारी चाहिँ नि के अरे बजेटहरू भ्रष्टाचारी चाहिँ नीति नियम चाहिँ हामीले ल्याउनुहुन्न। व्यवहारिक ढङ्गले हामी जाउँ। त्यो व्यवहारिक भनेको अब यो कोरोनाको महामारीले 2 प्रकारको समस्या ल्याउँछ। एउटा अरूको देशबाट चाहिँ रोजगारी नपाएर नेपाल फिर्तेको युवाहरूलाई कहाँ चाहिँ खपत गर्ने, कृषिमा खपत गर्ने कि पर्यटनमा खपत गर्ने कि उद्योगमा खपत गर्ने, एउटा कुरा त्यत्र सोचौँ। अर्को नेपालमा भएका उद्योगहरू जो बन्द हुने अवस्थामा छ त्यसलाई कसरी बिउताउने, कृषि उद्योगहरू, पर्यटन उद्योगहरू, कल कारखानाहरू, शिक्षक शैक्षिक व्यवसायहरू होला, स्वास्थ्य जाने के अरे हस्पिटलहरू होला, नर्सिङ होमहरू, यी कुराहरूलाई कसरी चाहिँ जीवन्त राख्ने भन्ने बारेमा चाहिँ एकदम व्यवहारिक चाहिँ कुरा सोच्छु। यति बेला हामीलाई रेलको लागि 4 अर्ब छुटाउनु पर्दैन। त्यो रेल 1 वर्ष नआएर के फरक पर्छ भन्नुहोस् न। मात्रै हैन, अहिले त जिम खाना र नि त्यो पानी पनि आइरहेका छन् नि। त्यो जस्तो त्यो मैले भने नि यो राष्ट्रपतिको जसरी केपी ओलीको चाहिँ किडनीको अपरेसन भयो, यो राष्ट्रपतिको चाहिँ नि मुटुको अपरेसन गरेर हेर्नु पर्यो। यसको चाहिँ यो जिउमा चाहिँ मुटु छ कि छैन हेर्नु पर्यो, यसको जिउमा चाहिँ हृदय छ कि छैन हेर्नु पर्यो। यस्तो एउटा चाहिँ नरसंहारको बेलामा एक लाइनको अभिव्यक्ति दिन नसक्ने, एक लाइनको ट्विट गर्न नसक्ने राष्ट्रपति कसरी चाहिँ दलितहरूको राष्ट्रपति हुनसक्छ? जनजातिको कार्यक्रममा म जान सक्दिनँ किनभने त्यहाँ चाहिँ जातिवादी कुरो हुन्छ भन्ने। अनि त्यस्तो मान्छे कसरी चाहिँ जनजातिको राष्ट्रपति हुनसक्छ? एउटा चाहिँ के अरे भनौँ न नेता एउटा साइकल चढेर चाहिँ देशमा कम्युनिस्ट आन्दोलन हाँक्ने मदन भण्डारीको श्रीमतीको यो विलासी जीवन, ज्ञानेन्द्रलाई चाहिँ छोरीको बिहामा बोलाउने, कल्पना गर्न सक्नुहुन्छ? त्यो ज्ञानेन्द्रलाई चाहिँ त्यो राष्ट्रपति विद्या भण्डारीको चाहिँ सम्बन्ध के छ? उसलाई चाहिँ उसको छोरीको बिहामा नबोलाइ नहुने के छ त्यसो भने तपाईँलाई थाहा होला त्यो बारे हेर्नु पर्यो। अब नजाने श्रीमान उसको चाहिँ के अरे मदन भण्डारको हत्या अभियोगमा चाहिँ अनुसन्धानको प्रक्रियामा दुवैजना मिलेर चाहिँ अनुसन्धान गरौँ भन्ने सल्लाह गरिराखेको हो कि होइन भने त जोड्नुपर्ने कारण त म देख्दिनँ। एउटा गणतन्त्रवादी, एउटा चाहिँ के अरे राजावादी। गणतन्त्रले राजा फालेको, राजाले तारेको गणतन्त्र फाल्छ। अनि गणतन्त्रको राष्ट्रपति चाहिँ त्यो राजा एक ठाउँमा बस्न सक्छ? ऊ हिन्दू राष्ट्र चाहिन्छ, ऊ चाहिँ धर्मनिरपेक्ष राज्य चाहिन्छ।
उसको बिचको के अरे सामिप्यता हुने आधार के हो भन्दाखेरि सम्भवतः मदन भण्डारीको चाहिँ हत्या अभियोगको चाहिँ कसरी चाहिँ अध्ययन अनुसन्धान गर्ने भन्ने बारेमा छलफल गर्नको लागि भेट्यो भने त म जान्दिनँ। सम्झिलाउँ भने दुइटाको चाहिँ छोरछोरीको सबै बिहा भइसक्यो, अरू चाहिँ त्यहाँ उहाँ त्यत्रो चाहिँ घाँटी जोडेर हिँड्नुपर्ने कारण के छ? ओके बहिनी, एकदम अन्त्यमा छौँ सर। र विशेष गरी पछिल्लो अवस्थामा जुन खालको राजनीतिक अस्थिरता भइरहेका छन्, जुन खालको एउटा धराशायी अवस्थाको राजनीति भइरहेको छ, जनताहरूले अहिले एउटा रोग र भोकको कारणले मर्नुपर्ने अवस्था भइरहेको छ, अन्त्यमा चाहिँ एकदम छोटोमा भनिदिनु अहिलेको राजनीतिक अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? केपी ओलीजी, तपाईँले जनतालाई पटक पटक होइन तपस्या हुन्छ नि, कहिलेकाहीँ तपाईँको देवी देवताको तपस्या गरेर वरदान दिन्छ, अनि वरदान चाहिँ के दिन्छ भने ल तँलाई चाहिँ के चाहिन्छ भने तपस्या। केपी ओलीले तपस्या गर्यो, एउटा स्थायी सरकारको चाहिँ तपस्या गर्यो, जनताले स्थायी सरकारको चाहिँ के अरे वरदान केपी ओलीले दियो। अब त्यो वरदानलाई नेपाली जनताको र देशको चाहिँ हितमा उसले प्रयोग गर्यो भने केपी ओली पनि फेरि पनि यो देशको प्रधानमन्त्री हुन्छ। यो नक्सा जारी गर्ने काम होइन, खालि जनतालाई छल्ने, जनताको चाहिँ एउटा सहानुभूति बटुल्ने काम मात्र भयो भने केपी ओलीको राजनीति समाप्त भयो। केपी ओली यो चाहिँ नेपालमा फर्स्ट एन्ड लास्ट प्रधानमन्त्री सक्यो होइन। साँच्चै नक्सामा जस्तै नेपालको चाहिँ भूमि काला पानी फर्काउँछ भने केपी ओलीको मृत्युपछि, जीवनको शेषपछि सिंहदरबारमा पृथ्वीनारायण शाहको शालिगलाई ढालेर फालिदिने, त्यहाँ केपी ओलीको शालिग राख्ने। किनभने पृथ्वीनारायण शाहले त जनताको नाक काटेर चाहिँ सिङ्गो चाहिँ जनजातिहरूलाई विभाजित गरेर चाहिँ यो देशको चाहिँ एकीकरण गर्यो भन्ने कुरा हो। केपी ओलीले त्यसो गरेन नि त। त्यही कारण पृथ्वीनारायण शाहको शालिगलाई चाहिँ ढालेर त्यो ठाउँमा चाहिँ केपी ओलीको शालिग राख्न पर्छ भन्ने बहस चाहिँ म चलाउँछु। हस्, धेरै धेरै धन्यवाद यो समय र सम्वादका लागि। एकदम सान्दर्भिक चाहिँ विषयवस्तुमा अभिव्यक्ति दिने जुन